नमस्ते हाँस्ने प्लस हँसाउने कार्यक्रम डबल छ यानि कि टुच्चामा आज पनि टुप्लुको उपस्थित भइसकेको छ म सिङ्गल एम यानि कि मदन पौडेल हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र बुद्ध टेलिभिजनको एउटा थोरै हँसाउने कार्यक्रम र थोरै व्यङ्ग्य हान्ने कार्यक्रम टुच्चामा रमाइला रमाइला प्रसङ्ग र व्यङ्ग्यहरू बोल्ने क्रममा यदि कसैलाई मेल खान गयो भने त्यो खाएर पचाइदिनु होला अन्यथा हामी त्यसको जिम्मेवार लिने छैनौँ ओके अहिले सरकारले हरेक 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 पाइलामा कर राखेको छ बोलेको कर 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 बोलेको कर लिनुहोस् धेरै बोले फेरि पनि कर लाग्छ अरे कर कर अर्को कर यता यो कर चाहिँ अहिले यस्तो जाँदाखेरि सुरक्षित छ हिँडेको छु अहिले सरकारले हरेक क्षेत्रमा कर लगाइदिएको छ जबकि तराईको गर्मीमा दिनभरि मकै बेचेर जीविकोपार्जन गर्ने व्यक्तिहरूलाई समेत कर लगाइदिएको छ दिनभरि गर्मी तराईको गर्मीमा चटपत्ते बेचेर 100 रुपियाँ आम्दानी समेत नहुने व्यक्तिहरूलाई उल्टै 100 रुपियाँ कर लगाइदिएको छ सरकारले लाग्छ यो कर यो कर यो कर भन्ने चिजले देशको विकास गरे त हुन्थ्यो नि तर म कन्फ्युज छु यो करले देशको विकास हुँदैन होला सायद नेताको गाडीको विकास नेताको एसी रुमको व्यवस्था र नेताको सम्पत्तिको जडान गर्छ होला कर बडो बडो टेन्सन बडो क्युट लाग्छ यो करको विषयमा लिएर जबकि यो कर गरिबको घरमा लगाइन्छ र धनीको घरमा लगाइँदैन कसरी जबकि गरिबले खसी बाध्यताले पाल्छन् तर त्यो घरमा कर लगाइन्छ जबकि गरिबले खसी बाध्यताले पाल्छन् तर कर लगाइन्छ धनीले कुकुर रहरले पाल्छन् तर कर लगाइँदैन कर लगाइँदैन कुकुरमा किन मलाई थाहा छ किन लगाइँदैन कुकुरमा कर मलाई थाहा छ किनकि धनीहरूले रहरले कुकुर पार्छन् तिनैहरूले कुकुर पाल्छन् जसले जुन नेताहरूले यो करको सिस्टम लिएर आएका छन् तिनैको घरमा कुकुर हुन्छ त्यसैले कुकुर पाल्दा कर लगाएका छैन यस्तो लाग्छ यो कर बाटोमा हिँड्दा समेत कर खोला तर्दा समेत कर यसो टाइम पास नभएर खोलामा गएर माछा मार्दा समेत कर बडो वाचनमा बडो वाचनमा सरकारले सोझा साझा जनतालाई गरिखाएको देख्न सकेन सकेन त त्यसैले त गरिबहरूले पालेका डिया बाछाहरूमा समेत कर लगाइदिएको छ यस्तो लाग्छ म यो हुर्किरहेको म जन्मिरहेको म बढ्दै गरेको सबै करै करमा गरिरहेको छु मैले पुरै करै कर यस्तो लाग्छ यो सरकारले बडो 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 अचम्म छ अहिले अर्काको श्रीमती जिस्काउनेलाई जेल सजायको व्यवस्था छ आज भनौँ अर्काको श्रीमती नेगेटिभ रूपले हेर्ने र नेगेटिभ सेन्सले हेर्ने व्यक्तिलाई जेल सजायको व्यवस्था छ जनता जान्न चाहन्छ बताइदिनुहोस् अनि महिलाहरूले पुरुषहरूलाई गलत दृष्टिले हेर्दा गलत व्यवहार चाहिँ के गर्छ के कानुन छ बताइदिनुहोस् जबकि जब यो कर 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 आयो तब महँगीले बजार आकाश छोइसकेको छ महँगीले मैले त के भन्न चाहन्छु भने विशेष गरेर यो महँगी बढे सँगसँगै हस्पिटलमा यदि बिरामीलाई बेहोस गराउनु पर्यो भने पार औषधि अथवा सुईजन्य पदार्थको प्रयोग नगर्नु होला मेरो अनुरोध बिरामीलाई यदि बेहोस गराउनु पर्यो भने पार औषधि अथवा सुईजन्य पदार्थको प्रयोग नगर्नु होला बिरामीलाई बजारको भाउ सुनाइदिए आफै बेहोस हुन्छ आफ्नो ठाउँमा बेहोस हुन्छ यदि बेहोस भएन भने पार मलाई आएर भन्नु म केही पनि गर्न सक्दिनँ जबकि करको विषयमा लिएर हेर्दाखेरि सँगसँगै यो कर
बढिसके सँगसँगै महँगी बन्ने स्वाभाविक हो पनि जबकि बजारमा बजारमा 100 को नोट लिएर जाँदा सियो धागो किन्दा नै सकिन्छ 100 को नोट लिएर जाँदा सियो धागो किन्दा नै सकिन्छ 500 को नोट लिएर जाँदा पान खाँदा नै सकिन्छ 1000 को नोट लिएर जाँदा सामान किन्दा घर फर्किदा गोजीमा 15 रुपैयाँ मात्रै फर्किन्छ आफै बुझ्नुस् महँगी कति छ महँगी छ नि आमा आमा सुन्नुस् न म सब्जी किन्न जान्छु पैसा दिनुस् न ला छोरी आमाले यताबाट 100 रुपैयाँको नोट दिनुहुन्छ अनि यताबाट छोरीको फेरि कुरा फर्किन्छ आमा तपाईँले किन 100 रुपैयाँ दिनुभएको 100 रुपैयाँमा पनि त्यही सब्जी आउँछ छोरी 100 रुपैयाँमा आउँदैन कहाँ आउँछ त नि 100 रुपैयाँमा त जम्मा एक पाउ टमाटर र आधा किलो प्याज मात्रै आउँछ अनि अरू चिज ल्याउनु परेन कम्तीमा पनि तपाईँले मलाई 500 रुपियाँ दिनुहोस् नै भने त म सब्जी किन्न नै जान्न रे कारण हो महँगी जब यो महँगी छायो तब माया गर्ने जोडीहरू बिच पनि समस्या आउँदो रहेछ महँगीले महँगी नसम्झेलसम्म जुन होटलमा गएर खाए पनि भयो जे गरे पनि भयो पैसा कम पर्थ्यो जब महँगी बढ्यो माया गर्ने माया प्रेम प्रेमी प्रेमिकाहरूमा पनि झै झगडा उत्पन्न हुँदो रहेछ मेरो एकजना साथी बडो टेन्सन मानिरहेको थियो बडो टेन्सन एकदम घोरिएर बसिरहेको थियो मैले सोधेँ के भयो तिमीलाई आखिर किन टोलाएको छौ अनि उसले सुन्ने बित्तिकै भन्यो हेर न म त सोझो गाउँले गरिब परिवारको छोरो एउटीसँग राम्रो किसिमले माया प्रेम गरेको थिएँ यो सरकारले कतै माया प्रेममा पनि कर लगाइदिन्छ कि भनेर मात्रै टाउको हालेर सोचिरहेको रे यति दिदी समेत पिर परिरहेको हुने गर्छ जब यो कर आयो त्यसपछि माया प्रेममा बडो अन्यल जबकि माया प्रेममा पनि बडो रमाइलो हुने कहिलेकाहीँ बडो रमाइलो हुने जबकि यो माया प्रेममा माया बसेको एक दुई महिना हुन पाएको छैन केटाले बेबी र केटीले बाबा भनेर बोलाउने गर्छन् नजिकिन होला जबकि माया बसेको एक दुई महिना हुन पाएको छैन केटीले बाबा र केटाले बेबी भनेर बोलाउँछन् साँच्चिकै तिनीहरू माया गर्ने प्रेमी प्रेमिका हुन् कि बाउ छोरी छुट्टाउन गाह्रो पर्छ त्यसैले नजिकिनु होला यात्रा गर्दा कुनै गाडीमा बस्दा यताबाट केटीले ओ मेरो बेबी अनि यताबाट फेरि केटा बच्चाले ओ मेरो बेबी यताबाट केटीले ओ मेरो बाबा भनेर बोलायो भने त यिनीहरू बाउ छोरी नै हुन् कि भनेर नसोच्नु होला बाउ छोरी नभन्नु होला किनकि तिनीहरू बाउ छोरी नभई प्रेमी प्रेमिका पनि हुन सक्छन् एउटा अनुरोध जब यो माया पुरानो हुँदैन माया जुनीलाई पनि यस्तो लाग्छ यो गीत सुन्दा यस्तो लाग्छ खै यो व्यवहारमा लागु भएको पुरानो हुँदैन माया हुन्छ पुरानो हुन्छ थोत्रिएर जान्छ च्यातिर पनि जाँदो रहेछ माया कसरी जबकि माया बसेको सुरुमा एकदम केटाले पनि राम्रो किसिमले माया गर्छ केटीले पनि राम्रो किसिमले माया गर्छ फोनमा 24 घन्टा हेलो बेबी तिमी कहाँ छौ के गरिरहेको छौ फोन कतिखेरै खाली हुँदैन यति विधि गहिरो माया पर्छ अनि बिहे हुन्छ बिहे भइसकेपछि फोनमा अरू बेला 6 घन्टा बोलिन्थ्यो भने पर त्यस बेला 2 घन्टा बोल्न थाल्छ म यहाँ छु कति फोन गरेको एकछिन पछि आउँछु अनि हुँदै जाँदा छोराछोरी पनि हुन्छन् हेच दुर्गा कति धेरै फोन गरेको तिमी थपक्क फोन राख त म आइहाल्छु हुँदा हुँदै लास्ट टाइममा बिछोड समेत हुन सक्छ तर त्यस्तो नहोस् यो मेरो अनुरोध जब यो सरकारले लगाएको करप्रतिको अहिले यति विधि समेत हुने गरेको छ यो माया सँगसँगै महँगीले अब यही बिचमा हामीहरूले थोरै रमाइलो यो कर सम्बन्धी नेताहरूलाई जम्मा गरौँ नेताहरूलाई जम्मा गरौँ न त उहाँ आएर होइन मेरो बोलीबाट ठ्याक्क आउनुहुन्छ कि विशर्मा ओली आउनुहुन्छ शेरबहादुर देव आउनुहुन्छ गगन थापा आउनुहुन्छ अनि बाबुराम भट्टराई आउनुहुन्छ उहाँले यो कर सम्बन्धी कस्तो धारणा व्यक्त गर्नुहुन्छ त सुरुमा अहिलेका प्रधानमन्त्री केपी ओलीलाई स्वागत गरौँ ओके ओलीले कसरी भन्नुहुन्छ के विषय रहेछ करको विषयमा ओली जो तपाईँलाई स्वागत गर्न चाहन्छु
ओए ता दाँते बाँते ना चाचू बोली जो अहिले कर एकदम लागू गर्नु भएको छ यसको प्रमुख उद्देश्य के हो नि ओए ता हाते आयो हाते खुसी भएर यस्तो कस्तो कुरा गर्नु छ तपाई आबे ओले कर किन लागू गरेका छौ त मलाई थाहा छैन कर देश विकास गर्नको निम्ति नेपाली जातिलाई सुख दिनको निम्ति कर लागू गरेका छौ मैले भनेर मात्र पनि भएन यदि करले साँच्चै नेपाली जनताको विकास गर्ने भए ती खसी पाल्ने ती गाई वस्तु पाल्ने ती मकै बेच्ने ती चटपटे बेचेर जीविकोपार्जन गर्ने व्यक्तिहरूमाथि किन कर लगाउनु भयो बताइदिनुहोस् ओए र प्रश्न निकै कडा सोध्नु भयो अब हामीले पनि त्यसो गर्ने म त कहाँ थियो र तै पनि यो कर सबै किसिमलाई बराबर किसिमले लैजाऊ कसैले के गर्छ धेरै गरेलाई धेरै कर लगाऊ र थोरै गरेलाई थोरै कर लगाऊ भनेर हामीले बराबर रूपमा लगाएका छौँ यसमा तपाईँले रथस्नु होला अब एउटा यो देश विकास गर्नको निम्ति हो वादैमा बिराबाट चाहन्छु हस्तो धन्यवाद लाल चलाउँछ धन्यवाद धन्यवाद ओलीजीलाई पनि धन्यवाद अब वाम गठबन्धन गठबन्धन माओवादीका अध्यक्ष पुष्पा कमल दाहाल प्रचण्ड जीलाई स्वागत गर्नु त उहाँले कस्तो खालको धारणा व्यक्त प्रचण्डज्यू तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रम टिचमा निश्चित रूपमा मैले के लाग्थ्यो भनेदेखि मैले मेरो व्यक्तिगत धारणा र मेरो वाम गठबन्धनको धारणाले के भन्छ भने यो कर ल्याउनुको मुख्य उद्देश्य हामीहरूको निश्चित रूपमा देश र जनताको विकास गर्नु नै हो हो त भन्नुहुन्छ कता कता सुनिन्छ यो देश विकास गर्नको निम्ति नभई नेताहरूको चिल्ला गाडी विकास गर्न नेताहरूको घर परिवार विकास गर्न हो भन्ने सुनिन्छ नि यसमा तपाईँको के धारणा छ निश्चित रूपमा यस्तो कुरा गर्ने व्यक्तिहरूलाई निश्चित रूपमा मैले गाली पनि गर्न चाहन्छु किनकि निश्चित रूपमा हामीहरूले देश बनाउनको निम्ति देशलाई विकसित गराउनको निम्ति नै हामीहरूले यो लागू गरेका छौँ भन्दै म पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद छ ओके धन्यवाद तपाईँलाई पनि यो मौका दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद अब बाबुराम भट्टराले स्वागत गरौँ न त उहाँको कस्तो प्रतिक्रिया हुन्छ बाबुरामजी तपाईँलाई स्वागत छ प्रश्न कहाँनिर के हो भनेदेखि मेरो व्यक्तिगत तर्फदेखि र मेरो पार्टीगत तर्फदेखि तपाईँले यो कार्यक्रममा बोलाउनु भयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भट्टराईजी कर लागू भएको छ देशमा भदौ गतिदेखि यसमा तपाईँको अभिव्यक्ति के छ वर्तमान परिप्रेक्ष्यमा यो कर मैले के भन्न चाहन्छु भनेदेखि लागू गर्नुहोस् ठिक छ सुहाउँदो किसिमको लागू गर्नुहोस् नेपाली जनतालाई ढाड सेक्ने किसिमको विका करहरू लागू नगर्नुहोस् नेपाली जनता गरिब छन् तपाईँहरूलाई पनि थाहा छ र सबैलाई सुहाउँदो किसिमको कर लगाउनुहोस् त्यो करले देशको विकास गर्नुहोस् अन्यथा तपाईँहरूको विकास नगर्नुहोस् भन्दै म पनि बिदा हुन चाहन्छु हस्त धन्यवाद छ अब नेताहरूको त यस्तो भयो खड्काजीलाई कति गाह्रो भयो होला यो कर लगाउँदाखेरि उहाँको अप्सराको त यति माया छ उहाँलाई उहाँलाई कति गाह्रो भएको होला ओके ओके खड्काजी तपाईँको एउटा गीत सुनौ न त यो कर भन्दा पनि तपाईँको गीत सुन्न एकदम मन छ ओके ओके खड्काजी लिएर म अहिले पल गराउनु तपाईँलाई पनि धेरै धन्यवाद अनि यतापट्टि पछि त्यही बिचमा फेरि फतरी उडी आउँछन् मुस्कान पासाको इन्डी हुन्छ भनेको
अहिले देशमा भयो यो करले गर्दा त भयो म मात्रै नभई नेपाली जनता नै मरेका छन् भने कति हाँस्ने भयो मैले यो करले गर्दा हाँसेर मर्ने भयो खड्का जी मुस्कान पासा र फतरी बुढीको यति विधि रमाइलो हुने गर्छ जबकि यो कर माया प्रेम र महँगीको विषयमा लिएर हेर्दा पनि के भन्न चाहन्छु भनेदेखि कर लगाउनुहोस् सुहाउँदो किसिमको कर भइदिए हामी जनतालाई सहज हुन्छ अन्यथा जनतन पोषण गरी गरी बेचेको खसीले छोराछोरी पढाउने आफ्नो जीविकोपार्जन गर्ने ती गरिब परिवारमा कर लगाउनुभन्दा कर नलगाएकै बेस कर त्यस्तो चिजलाई त्यस्तो वस्तुलाई लगाउनुहोस् जसले गर्दा देशको विकास होस् भन्दै आजको कार्यक्रम डबल्चबाट यदि बोलिरहँदा कसैलाई मेल खायो भने पार त्यो खार पचाइदिनु होला अन्यथा हामी यसको जिम्मेवारी लिने छैनौँ भन्दै आजको कार्यक्रम टुचबाट म सिङ्गल एम मदन पौडेल बिदा हुन चाहन्छु नमस्ते।